दर्शकबिन नमस्कार सदाजी। आज पनि हामी देश तथा विदेशका केही ठूला अनि महत्त्वपूर्ण खबरका साथ उपस्थित भएका छौं। खबरहरू एकदमै महत्त्वपूर्ण आएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो यो मेहनतको लागि एउटा सानो लाइक गर्न नभुल्नुहोला। तपाईलाई एउटा जानकारी गराउन चाहे, हाम्रो भिडियो नियमित हेर्ने 75% दर्शकहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन। कृपया सब्स्क्राइब गरेर सँगै रहेको घण्टीलाई दबाउन नबिर्सनुहोला। आउनुहोस् लागौं पहिलो खबरतर्फ। सरकारले शनिबार र आइतबार बाहेक सातामा 5 दिन आउने र जाने गरी 2वटा अन्तर्राष्ट्रिय उडान खुल्ला गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले सूचना जारी गर्दै 5वटा वायु सेवा कम्पनीलाई सातामा 2वटा नियमित उडान खुल्ला गरेको हो। टर्कीको इस्तानबुलका लागि टर्किश एयरलाइन्स, कतारको दोहाका लागि नेपाल वायु सेवा निगम तथा कतार एयरवेज र भारतको नयाँ दिल्लीका लागि एयर इन्डिया र नेपाल वायु सेवा निगमले नियमित उडान गर्न अनुमति पाएका हुन्। दर्शकबिन तपाईँ के भन्न चाहनुहुन्छ? अरू देशमा पनि अन्तर्राष्ट्रिय उडान खोल्नु पर्यो, रोजगार गुम्न लागिसक्यो सरकार भन्नुहुन्छ भने अन्तर्राष्ट्रिय उडान खोल्नु पर्यो लेख्न नबिर्सनु होला है त। काठमाडौँ उपत्यकामा आजदेखि निषेधाज्ञामा केही खुकुलो बनाइएको छ। एक हप्ता खाद्यान्न पसल खुल्ला गर्न नदिएको निषेधाज्ञामा आजबाट त्यो बन्देज भने लाग्ने छैन। खाद्यान्न पसल आजबाट बिहानको समयमा खुल्न पाउनेछन्। केही खुकुलो बनाएर 10 दिन थपिएको निषेधाज्ञा लागू भएको छ। अब काठमाडौँ उपत्यकामा बिहान 9 बजेसम्म किराना पसल खुल्ला गर्न पाइनेछ। तरकारी, फलफुल, दुध, मासु, खानेपानी लगायत अति आवश्यक सेवाका पसल भने बिहान 9 बजेसम्म यसअघि पनि बिहानको समयमा खुल्ला रहन्थे। तर 2 मिटरको दूरी कायम अनिवार्य गर्नुपर्नेछ। मापदण्ड पालना भए नभएको जिल्ला प्रशासन कार्यालयबाट अनुगमन हुने जनाइएको छ। दर्शकबिन तपाईँ के भन्न चाहनुहुन्छ? कोरोना संक्रमण बढिरहेको अवस्थामा लकडाउन गर्नु राम्रो हो भन्नुहुन्छ भने हो, लकडाउन गर्नुपर्छ लेखिदिनु होला। होइन, अब त लकडाउन खोल्दै जानुपर्छ, जनजीवन सामान्य बनाउँदै जानुपर्छ, खुकुलो बनाउनुपर्छ, खाना लाउन गाह्रो भइसक्यो, कोठाबाट छुट दिनु पर्यो, राहत चाहियो भन्नुहुन्छ भने नो मोर लकडाउन, कोठाबाट छुट, बैंकको ऋण मिनाहा लेख्न नबिर्सनु होला है त। सरकारी स्वामित्वमा सञ्चालित खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसनले केही खाद्य वस्तुमा छुट दिने भएका छन्। दुई कम्पनीले बिक्री गर्दै आएको चामल, चिनी, नुन, तेल तथा खाना पकाउने ग्यास खरिद गर्दा 20% छुट पाइनेछ। खाद्य कम्पनीको अनलाइन होम डेलिभरी तथा साल ट्रेडिङ कर्पोरेसनको मोबाइल भ्यान तथा बिक्री काउन्टरबाट खाद्य पदार्थको खरिद गर्दा यो छुटको व्यवस्था गरिएको छ। यो सँगै अब साबिकको मूल्यमा कम्पनीबाट बिक्री वितरण हुने चामलमा 20% कम मूल्यमा चामल पाइने भएको छ भने साल्टबाट बिक्री वितरण हुने प्रति केजी पिठो 44 रुपैयाँ, चिनी 63 रुपैयाँ 20 पैसा, नुन 13 रुपैयाँ, भटमासको तेल प्रति लिटर 188 रुपैयाँ र खाना पकाउने ग्यास प्रति सिलिन्डर 1120 रुपैयाँमा पाइने भएको छ। अमेरिकाले नेपाललाई कोभ्याक्स कार्यक्रम अन्तर्गत कोरोना खोप उपलब्ध गराउने घोषणा गरेको छ। अमेरिकी राष्ट्रपतिको कार्यालयले विश्वव्यापी खोप रणनीति घोषणा गर्दै पहिलो चरणमा 2 करोड 50 लाख डोज खोप विभिन्न मुलुकलाई वितरण गर्ने उल्लेख गरेको छ। जसमध्ये 1 करोड 90 लाख डोज खोप कोभ्याक्स कार्यक्रम अन्तर्गत नेपाल सहितका मुलुकले प्राप्त गर्नेछन्। कोभ्याक्स मार्फत वितरण हुने खोप मध्ये करिब 60 लाख ल्याटिन अमेरिका र क्यारेबियन देशमा जानेछ। बाँकी 70 लाख दक्षिण र दक्षिण पूर्वी एसिया तथा 50 लाख अफ्रिका जाने घोषणा गरिएको छ। एसियाका लागि छुट्याइएको 70 लाख डोज खोप नेपाल सहित भारत, बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का, अफगानिस्तान, मालदिभ्स, मलेसिया, फिलिपिन्स, भियतनाम, इन्डोनेसिया, थाइल्यान्ड, पपुवा न्यू गिनी, ताइवान र एसिया पेसिफिक आयरल्यान्डलाई दिने घोषणा गरिएको छ। यता प्रधानमन्त्री केपी शर्मा ओलीले खोप उपलब्ध गराउने अमेरिकी निर्णयको स्वागत गरेका छन्। खोप उपलब्ध गराउन नेपालले गरेको आग्रहलाई सुनेको भन्दै उनले धन्यवाद दिएका छन्। प्रधानमन्त्री ओलीले ट्विट गर्दै भनेका छन्, यसले नेपाल र अमेरिकाको मित्रताको मजबुतीलाई पुष्टि गर्छ। अमेरिकाले नेपाललाई खोप दिने घोषणा गरेको छ। खाडी तथा मलेसिया रोजगारीबाट फर्कने नेपाली अनिवार्य 5 दिन होटल क्वारेन्टिन बस्नुपर्ने भएको छ। नेपाल आउँदा 72 घण्टाभित्रको PCR रिपोर्ट नेगेटिभ आए पनि काठमाडौँ आइसकेपछि पुनः कोरोना परीक्षण गर्नुपर्नेछ। नेपाल नागरिक उड्डयन प्राधिकरणले वायु सेवा कम्पनीका लागि सूचना जारी गर्दै यस्तो व्यवस्था गरिएको जनाएको छ। यसअघि रिपोर्ट नेगेटिभ आएकालाई घर जान दिने र घर गइसकेपछि होम क्वारेन्टिन बस्नुपर्ने भनिएको थियो। यो व्यवस्थालाई परिमार्जन गरी 5 दिन होटल क्वारेन्टिन बस्नुपर्ने भनिएको हो। त्यस्तै नेपाल भित्रिएका यात्रुले 10 दिन अनिवार्य होटल क्वारेन्टिन बस्दा 2 पटक PCR परीक्षण गराउनु पर्ने पनि प्राधिकरणले जनाएको छ। यात्रुले होटल क्वारेन्टिनमा बसेको 4औं र 10औं दिनमा PCR गराउनु पर्ने प्राधिकरणले जारी गरेको सूचनामा भनिएको छ। यो व्यवस्था 5 वर्ष मुनिका बालबालिकाको हकमा भने लागू नहुने जनाइएको छ। अब खाडी तथा मलेसिया रोजगारीबाट फर्कने नेपाली 5 दिन होटल क्वारेन्टिनमा बस्नुपर्ने भएको छ।
काठमाडौँ महानगरपालिकाले निषेधाज्ञाको समयमा कसैलाई छाक टार्न समस्या भए हटलाइन नम्बर 1180मा फोन गर्न आग्रह गरेको छ। दोस्रो लहरको कोभिड-19का कारण देशका अधिकांश जिल्लामा निषेधाज्ञा जारी गरिएको छ। यस समयमा कसैलाई दैनिकी चलाउनका लागि खाद्य सामग्री आवश्यक परे महानगरपालिकाको हटलाइन नम्बरमा फोन गर्न भनिएको छ। अघिल्लो वर्षको कोरोना महामारीका समयमा विभिन्न सङ्घ-संस्था र महानगर आफैले पनि वडासँग समन्वय गरी समस्यामा परेकालाई खाद्य सामग्री वितरण गरेको थियो। गएको वर्षको तुलनामा यस वर्ष खानाका लागि समस्या पर्यो भन्दै आउनेको संख्या एकदमै कम रहेको छ। आएकालाई वडा कार्यालय मार्फत सहयोग गरिरहेका छौँ, महानगरपालिकाका प्रवक्ता ईश्वरमान डङ्गुलले भन्नुभयो। कोही समस्यामा परेर पनि कहाँ सम्पर्क गर्ने भनेर अन्यल हुनुभएको छ भने आफू बसोबास गरेको ठाउँ सहित 1180मा फोन गरेर जानकारी गराउन आग्रह गर्दछु उहाँले भन्नुभयो। तपाईलाई पनि छाक टार्न समस्या भयो 1180मा सम्पर्क गर्नुहोस्। नेपालमा आउने मनसुनी प्रणाली भारतको केरला आइपुगेको छ। नेपालमा आउने मनसुनी प्रणाली बङ्गालको खाडीमा विकास भएर हिजो बेलुका भारतको केरला आइपुगेको मौसमविद प्रतिभा मानन्दरले जानकारी दिनुभयो। यो प्रणाली एक हप्तामा नेपाल आइपुग्ने सम्भावना रहेको उहाँले बताउनु भएको छ। सन् 2010 देखि 2020 सम्मको औसत विवरण अनुसार नेपालमा जुन 13 मा मनसुनी प्रणाली आइपुग्छ। यस वर्ष पनि जुन 13 अर्थात् जेठ 30 गते आसपासमै नेपाल आउने मौसमविद मानन्दरले बताउनुभयो। अहिले बागमती प्रदेश, गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेशमा आंशिकदेखि सामान्य बादल लागेको छ भने केही ठाउँमा हल्का वर्षा समेत भएको छ। प्री मनसुनको समय भएकाले दिउँसो पख केही ठाउँमा सामान्य पानी पर्ने भए पनि अबको 3 दिन ठूलो पानी पर्ने सम्भावना कम रहेको मौसमविद प्रतिभा मानन्दरले बताउनु भएको छ। भारतले तत्काल कोरोना विरुद्धको खोप अन्य मुलुकमा निर्यात नगर्ने बताएको छ। भारतीय विदेश मन्त्रालयमा आयोजना गरिएको साप्ताहिक पत्रकार सम्मेलनमा प्रवक्ता अरविन्द अरिन्दम बागसीले तत्काल भारतले कोरोना खोप निर्यात नगर्ने जानकारी दिएका हुन्। नेपाल, बङ्गलादेश लगायतका मुलुकले खोपका लागि निरन्तर ताकेता गरिरहेको सम्बन्धमा सोधिएको प्रश्नमा उनले अहिले भारतको ध्यान विदेशबाट भारत खोप ल्याउने रहेको बताएका हुन्। प्रवक्ता बागसीले भारतले उत्पादन गरेको खोप आन्तरिक खोप अभियानका लागि नै प्रयोग हुने र त्यसबारे अन्य मुलुकलाई पनि जानकारी गराइसकेको पनि उनले बताएका छन्। यसरी भारतले तत्काल कोरोना खोप निर्यात नगर्ने भएको छ। काठमाडौँ उपत्यकामा अब झन्डै 1 महिना मेलम्ची पानी वितरण नहुने भएको छ। सुरुङ पुरै खाली गरेर त्यसको निरीक्षण गर्न लागेकाले पानी वितरण रोकिन लागेको हो। सुरुङ निरीक्षण गर्दा समस्या देखिएमा फेरि पानी ल्याउँदा 30 देखि 40 दिनसम्म लाग्न सक्ने मेलम्ची खानेपानी विकास समितिका सूचना अधिकारी राजेन्द्र प्रसाद पन्तले बताउनुभयो। उहाँका अनुसार पहिले पानी झार्ने दरमा नै खाली गर्दा 15 दिन लाग्ने देखिएको छ। त्यस्तै 27 किलोमिटर सुरुङको निरीक्षणका लागि 10 दिन लाग्नेछ। झन्डै 3 महिना पहिले पहिलोपटक मेलम्चीको पानी काठमाडौँ ल्याइएको थियो। अहिले अन्य समस्या भने देखिएको छैन। काठमाडौँ उपत्यकामा 1 महिना मेलम्चीको पानी वितरण नहुने भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले वरिष्ठताका आधारमा संवैधानिक इजलास गठन गरेका छन्। दोस्रो पटक भएको संसद विघटनको रिट निवेदनको सुनवाईका लागि पिक एन्ड चुजका आधारमा इजलास गठन गरेपछि विवादमा तानिएका राणाले भने वरिष्ठताका आधारमा इजलास गठन गरेका छन्। नागरिकता अध्यादेश विरुद्ध परेका रिट निवेदनको सुनवाईका लागि संवैधानिक इजलासमा पेशी तोकिएको छ। वरिष्ठ अधिवक्ता पूर्णबहादुर कार्की, अधिवक्ताहरू विष्णुकुमारी गिरी, रामबहादुर साई लगायतले छुट्टा छुट्टै दायर गरेको रिट निवेदनको सुनवाईका लागि पेशी तोकिएको छ। प्रधान न्यायाधीश राणाले वरिष्ठताका आधारमा संवैधानिक इजलास गठन गरेका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले हवाई इन्धनको मूल्य घटाउन सरकारवाला निकायसँग छलफल गरेका छन्। उनले हवाई इन्धनको मूल्य समायोजनका लागि निर्देशन दिएका हुन्। हवाई इन्धनको मूल्य महँगो भएको निष्कर्ष मन्त्री ढकालको छ। इन्धनको मूल्य घटाउँदा माग बढ्ने भएकाले निगमको स्टोरेज क्षमता बढाउन आवश्यक जग्गा व्यवस्थापनका लागि सहयोग गर्न नागरिक उड्डयन प्राधिकरणले निर्देशन पनि दिएको मन्त्रालयले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना परीक्षण नघटाएको दावी गरेको छ। सामान्य लक्षण भएका बिरामी जाँच गराउन नजाने, निषेधाज्ञाले केही समस्या भएर परीक्षण केन्द्रसम्म जान समस्या भएकाले पीसीआर परीक्षणको संख्या केही कम देखिएको मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण पौडेलले बताएका छन्। परीक्षण बढोस् भनेर अहिले दात्री निकायसँग मागेर एन्टिजेन किट देशभरिका पालिकाहरूमा बाँडिएको पनि उनले बताएका छन्। न्युज एजेन्सी नेपालसँगको कुराकानीका क्रममा उनले सामान्य लक्षण देखिए पनि गएर परीक्षण गर्न आग्रह समेत गरेका छन्। उनले सरकार परीक्षण बढाउने तयारीमा रहेको समेत बताएका छन्। कहिलेकाहीँ बिदाको दिनमा परीक्षणका रिपोर्टहरू अपडेट नहुने, इन्टरनेटको समस्या भएकाले आउन ढिलाइ भएको पनि उनले बताएका छन्। कोरोना परीक्षण घटाएका छैनौँ भन्दै स्वास्थ्य मन्त्रालयले बताएको छ।
कोभिड-19 संक्रमण नियन्त्रणका लागि जारी भएको काठमाडौँ उपत्यकाको निषेधाज्ञामा केही खुकुलो बनाइएको छ। गर्न पाइने गतिविधिहरू के छन् त? यसपालि भने तरकारी लगायतका किराना पसल, खाद्यान्न तथा डिपार्टमेन्ट स्टोर, ग्रोसरी मात्र बिहान 9 बजेसम्मका लागि खुल्ला गरिएको छ। अत्यावश्यक उद्योग सञ्चालन तथा निर्माणका लागि आवासीय रूपमा श्रमिकलाई राखेर स्वास्थ्य मापदण्डको पालना गरी काम गर्न सकिनेछ। यसअघि उक्त कार्यमा समेत रोक लगाइएको थियो। औषधि तथा अन्य अति आवश्यक उपभोग्य वस्तु तथा सेवा खरिदका लागि घर बाहिर जान पाइने तथा स्वास्थ्यका सबै मापदण्ड प्रयोग गर्नुपर्ने भएको छ। त्यस्तै निषेधाज्ञाका बेला सामग्री बोकेका ढुवानीका सवारी साधन, बिरामी तथा कुरुवा बोकेका एम्बुलेन्स, स्वास्थ्यकर्मी तथा सुरक्षाकर्मीले प्रयोग गर्ने सवारी साधन मात्रै सञ्चालन हुनेछ। त्यस्तै अति आवश्यक सेवा जस्तै एम्बुलेन्स, खानेपानी, स्वास्थ्य, खाद्यान्न, तरकारी, फलफुल, दुधजन्य पदार्थ, सोको प्याकिङको सामग्री, कुखुराको दाना, चल्ला, मासुजन्य पदार्थ, इन्धन, खाना पकाउने ग्यास, दूरसञ्चार, इन्टरनेट, क्वारेन्टिन, आइसोलेसन, फोहोर मैला व्यवस्थापन, सरसफाइमा प्रयोग हुने साबुन, सेनिटाइजर, कुरियर तथा डाकसेवा, प्रिन्ट तथा सरकारी छापाखाना लगायतका ढुवानी तथा यातायातका साधन विषय उल्लेख गरेर सञ्चालन गर्न। त्यस्तै गर्न नपाइने गतिविधि के छन् त? अनलाइन बाहेकका शैक्षिक गतिविधिमा रोक लगाइएको छ। अति आवश्यक सेवा दिने बाहेकका कार्यालयका सेवा स्थगन गरिएको छ। उक्त अवधिमा सबै प्रकारका भिडभाड हुने गतिविधिमा रोक लगाइएको छ। औषधि तथा अन्य अत्यावश्यक उपभोग्य वस्तु वा सेवा खरिदका लागि बाहेक कुनै पनि व्यक्ति घर बाहिर निस्कन पाइने छैन। कोरोना संक्रमणका कारण गम्भीर बिरामी भई नतिजा नेगेटिभ आएका बिरामीमा फेरि अर्को समस्या कालो ढुसीबाट हुने म्युगर माइकोसिस नामक संक्रमणबाट वीरगञ्जमा 300, सुदूरपश्चिममा 1 जनाको मृत्यु भएको छ। वीरगञ्जमा कालो ढुसीका बिरामी बढ्दै गएको, नेपालमा उपचार सम्भव नभएकाले 5 जनालाई उपचारका लागि भारत पठाइएको समेत नारायणी अस्पतालले जनाएको छ। त्यस्तै 3 जनाको मृत्यु भइसकेको छ। मुख बिग्रने, आँखा सुन्निने लगायतका समस्या भएकाले नारायणी अस्पतालले उहाँहरूलाई बचाउन नसकेको जनाएको छ। सम्भवतः नेपालमै ब्ल्याक फङ्गसको संक्रमण भेटिएको पहिलो केस नै यही हो। अस्पतालमा खटिएका चिकित्सकले यहाँ सम्भव भए जति प्रयास गरे पनि बिरामीलाई बचाउन सकिएन। चिकित्सकहरूको अहिलेसम्मको अनुभवमा कोरोना संक्रमित व्यक्तिमा कोरोना लक्षण देखिएको 12 देखि 20 दिनको अवधिमा कालो ढुसी संक्रमण देखा पर्ने गरेको छ। सुन चाँदीको भाउ आज घटेको छ। सुनको भाउ एकै दिन तोलामा 1500 र चाँदीको तोलामा 35 रुपियाँले घटेको हो। नेपाल सुन चाँदी व्यवसायी महासङ्घले आज सुनको भाउ तोलामा 93,400 रुपियाँ तोकेको छ। सुनको भाउ हिजो तोलाको 94,900 रुपियाँ थियो। गएको आइतबार सुन तोलाको 94,000 रुपियाँ थियो। सोमबार 200 रुपियाँले बढेर तोलाको 94,200 रुपियाँ कारोबार भएको र सुन मङ्गलबार 300 रुपियाँले बढेर 94,500 रुपियाँ पुगेको थियो। बुधबार सुनको भाउ स्थिर रहेर तोलाको 94,500 रुपियाँमा कारोबार भएको थियो। हिजो तोलामा 400 रुपियाँ बढेर 94,900 पुगेको भाउ आज एकै दिन 1500 रुपियाँले घटेको हो। त्यस्तै चाँदीको भाउ आज तोलामा 35 रुपियाँ घटेको छ। आज चाँदीको भाउ तोलाको 1340 रुपियाँ तोकिएको छ। चाँदी हिजो तोलाको 1375 रुपियाँमा कारोबार भएको थियो। गएको आइतबार चाँदी तोलाको 1355 रुपियाँमा किनबेच भएको थियो। दर्शकबिन, तपाईँलाई अन्तिममा पनि एउटा जानकारी गराउन चाहे, हाम्रा भिडियो हेर्ने नियमित 75% दर्शकहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन। कृपया सब्स्क्राइब गरेर हामीसँग जोडिनु होला। भोलि फेरि पुनः मुख्य समाचारका साथ उपस्थित हुनेछौँ। आजको लागि हामीलाई बिदा दिनुहोस्। हस्त नमस्ते।